शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. प्रहरी इन्काउन्टरमा मारिएका गुन्डा नाइके मनोस्पुनका सहयोगी 5 जना पक्राउ. पक्राउ पर्नेमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रकर्ता कार्यकर्ता रहेको खुलासा. सरकारले सिन्डिकेट खारेज गरेको विरोधमा यातायात व्यवसायद्वारा आन्दोलनको घोषणा. यातायात व्यवसाय समितिहरूको बैङ्क खाता रोका गर्ने प्रक्रिया सरकारले अगाडि बढायो. बुटोल उपमहानगरपालिकाले स्थानीय सरकार सञ्चालनको लागि 26 वटा कानुन बनायो. मुख्यमन्त्री शङ्कर पोखरेललाई नगर प्रमुख सुवेदीद्वारा कानुन हस्तान्तरण. नयाँ वर्ष 2075 को शुभ अवसरमा नेपालकै सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजी का विभिन्न सामानहरू खरिद गर्नुहोस् र योजना अनुरूप 20% नगद छुट साथै पक्का उपहारहरू तुरुन्तै पाउनुहोस्. एलईडी टिभीमा 3 वर्षको वारेन्टी साथै रेफ्रिजरेटरको कम्प्रेसरमा 60 महिनाको वारेन्टी र वासिङ मेसिनको मोटर्समा 10 वर्षको वारेन्टी. सिजी इन्सपायरिङ लाइफ. मनमा भर्यो स्फूर्ति मनमा गर्यो बास हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास. हाम्रो नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. विश्वास कुनै पनि बेला ढल्न सक्छ. अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्. पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती. विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यौ. खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल. राजन सोयाबीन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. लहेर ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटिज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म.
हजुर खुशीका लागि तपाई पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847-9192-98074-26305 अब समाचार विस्तारमा प्रदेश नम्बर 5 सरकारले विभिन्न तीन निर्णय गरेको छ बैठकले प्रदेश सभा पदाधिकारी र सदस्यहरूको पारिश्रमिक तय गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्ने निर्णय गरेको छ भने मुख्यमन्त्री सहायक मन्त्री राज्यमन्त्री लगायतका अन्य मन्त्रीहरूको पारिश्रमिक निर्धारण गर्न बनेको विधेयक छलफलको लागि प्रदेश सभा बैठकमा पेश गर्ने निर्णय गरेको छ त्यस्तै प्रदेश सभामा काम गर्नको लागि प्रदेश सभा सचिवालय गठन गर्ने निर्णय गरेको बैठकपछि उद्योग पर्यटन तथा वन मन्त्री लीला गिरीले जानकारी दिनुभयो बैठकले मुख्यमन्त्रीको तलब 60,970 कायम गर्न प्रस्ताव गरेको छ भने मन्त्रीहरू राज्य मन्त्रीहरू र सहायक मन्त्रीहरूको तलब क्रमशः 52,000, 49,000 र 47,000 कायम गर्न प्रदेश सभा समक्ष प्रस्ताव गरेको छ त्यस्तै प्रदेश सभामुखको तलब 53,000 प्रस्ताव गरेको छ भने उपसभामुखको 50,000 सचेतक 48,000 कायम गर्न प्रस्ताव गरिएको छ त्यस्तै प्रदेश सभा सदस्यहरूको तलब 45,000 कायम गर्न प्रस्ताव गरेको मन्त्री गिरीले जानकारी दिनुभयो एउटा प्रदेश सभाका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक तय गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्ने भन्ने निर्णय भएको छ र अर्को मुख्यमन्त्री मन्त्री राज्य मन्त्री र सहायक मन्त्रीहरूलाई दिने पारिश्रमिकको व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्ने भन्ने भएको छ र त्यसपछि तेस्रो प्रदेश सभामा काम गर्नका लागि प्रदेश सभा सचिवालय गठन गर्ने प्रहरी इन्काउन्टरमा मारिएका गुण्डा नाइकी मनोज पुनका सहयोगी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कार्यकर्ता रहेको खुलासा भएको छ पुनका 5 विशेष सहयोगीहरू पक्राउ परेका छन् पक्राउ परेका एमाले र माओवादीका कार्यकर्ता रहेको बुझिएको छ पक्राउ पर्नेमा बुटोल 7 शिवनगरका उत्तम आचार्य देवदह 5 तुलसी नेउपाने देवदह 4 लेखनाथ नेउपाने देवदह 6 रोशन खड्का र स्याङ्जा पुतली बजार 4 घर भई हाल बुटोल 4 बस्ने हरिप्रसाद श्रेष्ठ रहेका छन् उनीहरूलाई पक्राउ गरेसँगै डन मनोज पुनलाई सघाउनेमा राजनीतिक दलका नेता तथा कार्यकर्ता र व्यवसायी नै रहेको खुलासा भएको हो पक्राउ परेका लेखनाथ माओवादी केन्द्रका नेता हुन् त्यस्तै आचार्य युवा सङ्घका पूर्व नेता हुन् श्रेष्ठ मदिरा उद्योगी हुन् श्रेष्ठ मोहनी हाइजन नाम गरेको उद्योग रहेको छ इलाका प्रहरी कार्यालय बुटोलमा बुधबार उनीहरूलाई सार्वजनिक गर्दै रूपन्देही प्रमुख एसपी श्याम गेवालीले गुण्डा नायकी मनोज पुनको विशेष सहयोगीको रूपमा काम गरेको प्रमाण फेला पारेपछि उनीहरू 5 रूपन्देहीबाट पक्राउ गरिएको बताउनुभयो उनीहरूलाई बुटोल र देवदह आसपासको क्षेत्रबाट प्रहरीले मङ्गलबार पक्राउ गरेको थियो सरकारले सिन्डिकेट खारेज गरेको विरोधमा यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन् सिन्डिकेट विरुद्ध कठोर बन्दै गएको सरकारले यातायात व्यवसाय समितिहरूको बैङ्क खाता रोक्का गर्ने प्रक्रिया समेत अगाडि बढाएपछि व्यवसायी र सरकारका बिचमा टकराव अझै उचाइमा पुग्ने सम्भावना बढेको छ सहकर्मी कपिल गेवालीले तयार पारेको एक रिपोर्ट सरकारले सिन्डिकेट खारेज गरेको विरोधमा यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन् उनीहरूले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन् विरोध स्वरूप अनिश्चितकालीन यातायात बन्दसम्मका कार्यक्रमहरू सार्वजनिक गरिएका छन् 2075-6 संयुक्त आन्दोलनको तयारी वैशाख 7 ज्ञापन पत्र बुझाउने सम्माननीय प्रधानमन्त्री मन्त्री प्रदेश मुख्यमन्त्री र मन्त्री हो 75-8 सम्पूर्ण सार्वजनिक सवारी साधनहरू कालो झन्डा राख्ने 75-9 पार्टी प्रमुख यातायातसँग सम्बन्धित नेताहरूलाई ज्ञापन पत्र बुझाउने 75-10-11 प्रदेशमा कोर सभा गर्ने 75-12-13 समय सारणी तालिका फेरि छोड्ने र 75-14-15 सातै प्रदेशमा सदरमुकाम र काठमाडौँ उपत्यका सबै साधनहरू क्यु फेरि छोड्ने 75-16 सबै यातायात कार्यालयमा घेराउ गर्ने र 75-17-18-19 प्रचार प्रसार गर्ने सङ्गठित हुन पाउने संविधान
प्रदत्त मौलिक हकका कारण सबै पेसा व्यवसायका सङ्घ संस्थाको सक्रियता रहँदै आएको र अर्कोतिर यातायात क्षेत्रमा दुर्घटनापछिको सम्भावित प्रति दुर्घटनाबाट सुरक्षित हुन तथा घाइतेको उपचार खर्च तथा मृतकका परिवारलाई राहत दिने कुरामा बिमाको व्यवस्था मात्र प्राप्त नभएको र व्यक्तिका रूपमा एउटा व्यवसायीबाट मात्र पनि यो सम्भावना नभएको स्थितिमा राज्यबाट निर्वाह हुनुपर्ने दायित्व यस्ता सङ्घ संस्थाबाट हुँदै आएको हो। वैशाख 21 गते घर तथा ग्यारेजमा गाडी थन्काउनेदेखि लिएर 27 गतेदेखि अनिश्चितकालीन यातायात बन्द गर्ने पहिलो चरणको आन्दोलनको कार्यक्रम समेत उल्लेख गरिएको छ। 75 वैशाख 21 गते आफ्नो गाडीहरूलाई घर ग्यारेजमा थन्काउने र 75 वैशाख 22 गते संयुक्त सङ्घर्ष समिति बैठक गरी थप सङ्घर्षको कार्यक्रमहरू तय गर्ने र 2075 वैशाख 27 गतेदेखि संयुक्त आन्दोलन सङ्घर्ष समितिबाट अर्को जानकारी न्यायसम्म नेपालभरका सम्पूर्ण सार्वजनिक सवारी साधनहरू घर ग्यारेजमा राख्ने। सरकारले व्यवसायीमाथि ठूलो धोका दिएको र जिताएका जनप्रतिनिधि समेत यसमा मौन बसेको गुनासो पश्चिम नेपाल बस व्यवसाय संघका अध्यक्ष तथा केन्द्रीय महासंघका सल्लाहकार ददिराम खरेलको भनाइ छ। खरेलले कानूनमा नभएको कुरा सरकारले लाद्न खोजेको बताउनु भयो। सर्वप्रथम नेपाल सरकारले ल्याएको निर्देशिकामा के देखिएको छ भन्दाखेरि पछिल्लो पटक हिजो मात्रै अस्तिको क्याबिनेटमा एउटा निर्णय गरेर के ल्याएको छ भन्दा पहिला कुरा त संघ संस्था लाई रिन्यु नगर्ने भनेको के हो भन्दाखेरि सङ्घ संस्थालाई सिधै खारेज गर्ने भनेर नभन्दा शब्दमा घुमाइएको छ। नम्बर एक त्यो भन्नुको कारण के हो भने संविधान पूर्ण रूपमा कार्यान्वयन भएको छैन। त्यो संविधानमा मौलिक अधिकारको विषयमा पनि पर्छ यो सङ्घ संस्था एनको कुरा हो। यो कसैले चाहेर र कसैले दिएको बक्स छैन। त्यसले गर्दा संविधान विपरीत यो सरकारले गर्न हुने कि नहुने यो हाम्रो आग्रह हो। दोस्रो कुरा हाम्रो विज्ञप्तिमा यातायात व्यवसायलाई ध्वस्त पार्ने किन पार्न खोज्यो सरकारले ध्वस्त भन्ने कुरा हुनसक्छ। त्यसको सँगसँगै अर्को सँगसँगै सिन्डिकेटको पनि लागेको छ र त्यसको अलिकति व्याख्या गर्नुभएको छ। ध्वस्त किन पार्न खोज्यो हाम्रो बुझाइमा सरकारले केही जिल्लाका रुटमा रुट परमिट दिएदेखि नै यातायात व्यवसायहरू रुष्ट भएका छन्। पश्चिमाञ्चल यातायात व्यवसाय समितिका निवर्तमान अध्यक्ष लोकराज पोखरेल अधिकन जुन एउटा निर्देशिका चाहिँ घटना लागू गरेर लादेर निर्देशिका बाहिर ल्याएर निर्देशिकामा यो चाहिँ जुन कुराहरू चाहिँ अब कम्पनीमा अनिवार्य जानुपर्छ कम्पनीमा चाहिँ तिमीहरू जहाँ नभइकन चाहिँ रोड परमिट नवीकरण हुन्न भनेर जुन चाहिँ ठाडो चाहिँ एउटा गरेको छ त्यसको घोर विरोधको विरोधमा चाहिँ यो आन्दोलन हो र सङ्घ संस्था नवीकरण हुनुपर्छ। सङ्घ संस्था हामी चाहिँ नेपाल सरकारको चाहिँ एउटा उसबाट चाहिँ जुन सङ्घ संस्था आजसम्म परिचालन भएको छ त्यो सङ्घ संस्थाको मापदण्ड के हो कार्यविधि के हो सङ्घ संस्थाले कुन संस्थाहरूले के चाहिँ राज्य कुन कुरो पालना गरेको छैन कहाँनिर कुन कुरामा कुन पोइन्टमा कुन संस्थाले केमा सेन्टिएट लगाएको छ त्यो कुरालाई चिरफार नगरिकन जुन चाहिँ संस्था नवीकरण नगर्ने र खारेजी सर्ने चाहिँ सम्मका कुराहरू जुन चाहिँ एउटा ल्याएको छ त्यसको घोर विरुद्ध लागि जुन यो आन्दोलन चाहिँ हामीले गरेका छौँ। यसको मंगलबार बसेको मन्त्री परिषद बैठकबाट यातायात व्यवसायको जिल्ला प्रशासन कार्यालयबाट दर्ता र नवीकरण नगर्ने सरकारले निर्णय समेत गरेको छ। सिन्डिकेट विरुद्ध कठोर बन्दै गएको सरकारले यातायात व्यवसाय समितिको बैंक खाता समेत रोक्का गर्ने प्रक्रिया समेत अघि बढाएपछि यातायात व्यवसाय र सरकारका बीचमा थप टकराव अझै उचाइमा पुग्ने निश्चित देखिएको छ। बुद्ध टेलिभिजनका लागि क्यामेरामा कपिल अधिकारीका साथमा कपिल गेवालीको रिपोर्ट। कपिल नयाँ शैक्षिक सत्रमा निजी विद्यालयहरूले मनमानी शैक्षिक शुल्क वृद्धि गरेकोमा विद्यार्थी संगठनहरूले विरोध जनाएका छन्। अन्ना सोभेउ नेवी संघ र अखिल क्रान्तिकारीको संयुक्त संघर्ष समितिले बुधबार राजधानीमा निजी विद्यालय सञ्चालकहरूलाई समेत राखेर शुल्क वृद्धिले आतंक बढाएको भन्दै तत्काल फिर्ता नलिई आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। शुल्क मापदण्ड निर्देशिका कार्यान्वयनबारे आयोजित छलफलमा संस्थागत संस्थागत विद्यालय सञ्चालकहरूको छात्र संगठन व्याप्सन र एनव्याप्सनका पदाधिकारीले भने हरेक क्षेत्रमा महँगी बढेकोले शुल्क वृद्धि आफूहरूको बाध्यता रहेको तर्क गरेका थिए। अन्य सबैका उपाध्यक्ष महेश बर्तौलाले निजी विद्यालयले चर्को शुल्क वृद्धिको आतंक फैलाएको आरोप समेत लगाउनु भयो। निजी विद्यालयले चर्को शुल्क असुलेको विरोधमा अन्डासोभ्यु नेवी संघ र अखिल क्रान्तिकारीले संयुक्त रूपमा आन्दोलन गर्ने समेत तयारी गरेका छन्। एनप्याप्सनका महासचिव सुभाष नेउपानेले हरेक वर्ष शैक्षिक
2017 को सुरुमा विद्यार्थी संघ संगठनले शुल्क वृद्धि भयो भन्दै हंगामा मचाउने गरेको बताउनुभयो। नेपाल संघका उपाध्यक्ष पुष्कर कुमार शाहीले शिक्षा मन्त्रालयले तोकेको मापदण्ड भन्दा बढी शुल्क नलिन बोर्डिङ सञ्चालकहरूलाई चेतावनी समेत दिनुभयो। अभिभावकहरूको ढाड सक्ने गरी चर्को शुल्क असुल्ने क्रम नरोकी आन्दोलन गर्ने तयारी स्वरूप सलफल आयोजना गरिएको उहाँले जानकारी दिनुभयो। 2072 सालमा शिक्षा मन्त्रालयले निजी विद्यालयलाई 4 श्रेणीमा विभाजन गरी शुल्क मापदण्ड निर्देशिका जारी गरेको थियो। तर विद्यालयहरूले निर्देशिका कार्यान्वयन भने गरेका छैनन्। व्यापसनका अध्यक्ष विजय सम्भाम्फेले निर्देशिका बनेको समयभन्दा अहिले महँगी बढेको भन्दै शुल्क पुनरावलोकन हुन आवश्यक रहेको समेत औनाउनु भयो। अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले पढाउने नाममा किताब कापी र ड्रेसको समेत व्यापार गरेर निजी विद्यालयले राज्यको कानुन उल्लङ्घन गरेको आरोप लगाउनु भयो। शैक्षिक सत्रको सुरुमा निजी विद्यालयहरूले 7-48% शुल्क वृद्धि गरेको हुँदा विद्यार्थी सङ्घ संगठनहरूको आरोप समेत लगाएका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईलाई टोइलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? कि दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ। दुखाई सहन नसक्ने हुन्छ र रोगीलाई खूनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईँलाई च्यानीसम्म लिन सक्ने फाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईँलाई फाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन। फोन 071-4-37-368। मोबाइल 98-570-59-934। केटा यार भोक लाग्यो, खाजा खाने हैन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ला यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार। अझै ले न। स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रान्ड का खाजाहरू सधैँ खाऊ सधैँ रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628। सोच्नुहोस्, पानी बिनाको जिन्दगी कस्तो होला? त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रुमको व्यवस्था। विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल साथमा कन्फरेन्स हल। स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था।
24 घण्टा लाइनको व्यवस्था, 3 किलोमिटर सम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस, यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, तिलोत्तमा 15 कोटी हवा, फोन नम्बर 071-561-941, मोबाइल 98-570-3329, म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अङ्की मुख्य समाचार। प्रहरी इन्काउन्टरमा मारिएका गुण्डा नायकी मनोज फुनका सहयोगी पाँचजना पक्राउ पर्नेमा नेकपा एमाले र माओवादी केन्द्रका कार्यकर्ता रहेको खुलासा। सरकारले सिन्डिकेट खारेज गरेको विरोधमा यातायात व्यवसायीद्वारा आन्दोलनको घोषणा। यातायात व्यवसाय समितिको बैङ्क खाता रोक्का गर्ने प्रक्रिया सरकारले अगाडि बढायो। र बुटवल उपमहानगरपालिकाले स्थानीय सरकारको लागि 26 कानुन बनायो। मुख्यमन्त्री शङ्कर पोखरेललाई नगर प्रमुख सुवेदीद्वारा कानुन हस्तान्तरण। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले अपाङ्गता भएका व्यक्तिहरूको लागि प्रदेश सरकारले ठोस काम गर्ने बताउनु भएको छ। उहाँले सरकारले अपाङ्गता भएका व्यक्तिहरूको चौतर्फी विकास गर्नको लागि सरकारले यो योजना अगाडि सारेको उल्लेख गर्नुभयो। नवलपरासीको वर्धघाट 16 सूर्यनगरमा भएको वृहत सांस्कृतिक तथा कन्सर्ट कार्यक्रमको उद्घाटन गर्दै बरालले सरकारले सबैलाई समेट्ने गरी अगाडि बढ्ने उल्लेख गर्नुभयो। राष्ट्रिय अपाङ्ग तथा अनुसन्धान विकास केन्द्र र वर्ल्ड गाइज ग्रुपको आयोजनामा भएको कार्यक्रममा ग्रुपका अध्यक्ष भरत गुरुङ, राष्ट्रिय अपाङ्ग तथा अनुसन्धान विकास केन्द्रका अध्यक्ष नीलकण्ठ पौडेल लगायतले बोल्नु भएको थियो। सो अवसरमा राष्ट्रिय गायक प्रमोद खरेल, आशिष राणा, लाहुरे लेडी डिजे, नायक तथा गायक लक्की दीपक, स्थानीय फ्री डान्स क्युरोको पनि प्रस्तुति रहेको थियो। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी सञ्जु पौड्यालले गर्नुभएको थियो। बुद्ध समाचारमा पालो जनबोलीको आज हामीले अक्षय तृतीयामा सातु र शर्बत किन खाइन्छ भन्न नागरिकहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै। एउटा अक्षय नहुने र पितृ पुर्खाहरूको नाममा त्यो बाँड्ने चलन छ र पुण्य कमाउनको लागि सातु शर्बत बाँड्ने व्यवस्था गरेको छ पहिलेदेखि नै, पुर्खाहरूदेखि नै। र यो आज हामी युवा पूजाबाट यसलाई अब हामीले सबै मान्दै आएका छौँ। अब आउने पीडितहरूले पनि नमा मान्दै जाउन् भन्नको लागि, पितृ उद्धारको लागि। मङ्गलमय 2075 सालको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेवा पूजा अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई, यहाँ सम्पूर्णलाई मैले चाहिँ हार्दिक मङ्गलमय शुभकामनाका साथमा आजको हाम्रो यो अक्षय तृतीयाको कार्य सफल भएको कामना गर्दछु। भनेको हामीले पितृहरूको सम्मान गर्ने कार्यक्रम हो। हाम्रा पितृहरूलाई आज यसरी सातु शर्बत हामीले सबैलाई खुवायौँ भने पितृहरू पनि प्रसन्न भएर हामीलाई आशीर्वाद भद्दान दिनुहुन्छ भनेर हामीले यो कार्यक्रम गरिआएका छौँ। हामी सबै गर्छौँ यो प्रत्येक वर्ष यो कार्यक्रम। पितृहरूको उद्धार, पितृहरूको थुत्नु सधैँभरि गुइलो रहिरहोस्, उनीहरूको मुख सधैँभरि रसाइरहोस् भनेर हामीहरूले यो जल सातु बाँड्ने भेली चिनी मिसेर सक्खरहरू गराएर खुवाएको, कुरे पानी बनाएर खुवाएका छौँ। पितृहरूलाई तार्न भनेर, पितृहरू सधैँ खुसी हुन् भनेर यो कुरे पानी अनि चिनी मिसाएर यो खुवाउने गरेको, भेली पानी खुवाउने गरेको हाम्रो परम्परा पहिल्यैदेखिको। बुटवल उपमहानगरपालिकाले स्थानीय सरकार सञ्चालनको लागि 26 कानुन बनाएको छ। उपमहानगरपालिका नगर कार्यपालिकाले चैत मसान्तसम्म विभिन्न 26 कानुनहरू निर्माण गरे राजपत्रमा समेत प्रकाशित गरिसकेको प्रमुख नगर प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो। नगर कार्यपालिकाले 9N2 नियमावली, 8 कार्यविधि, 2 निर्देशिका, 2 आचार संहिता, 2 मापदण्ड र एउटा नीति निर्माण गरेको हो।
ती कानुनहरू बुधबार मुख्यमन्त्री शंकर पोखरेललाई हस्तान्तरण समेत गरिएको छ। नगर कार्यपालिकाले कार्य सम्पादन नियमावली बैठक सञ्चालन कार्यविधि नगर सञ्चालन कार्यविधि निर्णय वा आदेश र अधिकारको प्रमाणीकरण नियमावली कर्मचारी आचार संहिता सम्बन्धी कानून बनाएको छ। यस्तै उपमहानगरपालिका पदाधिकारीको आचार संहिता आर्थिक ऐन विनियोजन ऐन भवन निर्माण तथा भूपयोग मापदण्ड योजना तथा कार्यक्रम कार्यान्वयन कार्यविधि प्रशासकीय कार्यविधि ऐन नगर शिक्षा ऐन नगर सहकारी ऐन कृषि व्यवसाय प्रवर्धन ऐन फोहोर मैला व्यवस्थापन ऐन निर्माण व्यवसाय ऐन सार्वजनिक निजी साझेदारी नीति सार्वजनिक निजी साझेदारी ऐन न्यायिक कार्यविधि लगायतका कानून नगर कार्यपालिकाले बनाएको हो। गाडीको ठक्करबाट दाङमा एकजनाको ज्यान गएको छ। ज्यान जानेमा घोराई आठ वनगाउँका निवासी 38 वर्षीय तुलसीराम चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। बुधबार 5:30 बजेतिर घोराई 11 नारायणपुर नजिकै बुकाली डाँडा भन्ने ठाउँमा गाडीको ठक्करबाट उनको ज्यान गएको हो। उनलाई ठक्कर दिने गाडीको भने पहिचान भएको छैन। यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फेसन बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-30107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumini Anchalki, ekmatra branded store. Darcy's International Store, Rajmarg Chauraha, Butwal. Darcy's. Grandi Dental Care Prali, Butwal 8, Nepalganj Road, Hotel Sindurko Agadi. Dat Muktata Gizako Pachar Kalaki, Possim Nepal me Subida Sampanna, Antrastra Sarko, Tiadhunik Pravidira, Subida Sampanna, Danta Bisisagya Said, Yes Aspatal Bata, Pull up the Shivaharu. Dat Parichar. Dat Safagarir Tolkaune. Dat Barne. Mukko Sadaran Shalyakriya. Dat Nikalne. Kurtim Dat Rakhne. Dat Makhol Rakhne. Bangutingo Namiliko Dat Milaune. बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड, बुटुवल 8, होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या।
दिन भरी लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडीमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडीमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईं ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रुपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-575-9066, 98-026-52-956। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। के तपाईं एसी पछि राम्रो ब्रिज कोर्स गर्ने तयारीको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा परदेशकै अग्रणी संस्था युनाइटेड इन्स्टिच्युट तपाईंको स्वागत गर्दछ। हाम्रा कोर्सहरू ब्रिज कोर्स, साइन्स एन्ड म्यानेजमेन्ट, सिटिभिटी अन्तर्गत नर्सिङ, एचए, सीएमए, एएनएम, ल्याब अप्थाल्मिक, रेडियोलोजिस्ट, फार्मेसी, डेन्टिस्ट, सर्भेयर, भेटनरियन, ओभरसियर, जेटीए, साथमा सिमेट, इन्ट्रान्स, इङ्ग्लिस, कोरियन ल्याङ्ग्वेज, बीबीएस का ट्युसन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। सिट सीमित भएकाले पढ्ने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कका लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट प्राली, बुटवल 9 मिलन चोक, तिनकुने, सिद्ध बाबा पद। फोन 071-548-0070, मोबाइल 98-651-24-061, 98-470-26-455। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला कार्य समितिले पूर्णता पाएको छ। भैरवमा बसेको जिल्ला कार्य समितिको बैठकले जिल्ला कार्य समितिमा रिक्त पदाधिकारीहरू मनोनित गरी कार्यपालिकालाई पूर्णता दिने निर्णय गरेको हो। पार्टी सभापति अब्दुल रज्जाको अध्यक्षतामा बसेको बैठकले उपसभापति फणेन्द्र शर्मा, सचिवमा हरिप्रसाद काफ्ले र सहसचिवमा सुनिल मरासिनीलाई मनोनित गर्ने निर्णय गरेको छ। पार्टी सभापतिको प्रस्तावमा जिल्ला कार्य समितिको बैठकले पदाधिकारी नियुक्त गर्ने निर्णय गरेको सचिव रामकृष्ण खानले जानकारी दिनुभयो। पदाधिकारी मनोनित गर्दा समावेश नभएको भन्दै क्षेत्र नम्बर 2 सभापति हरि लम्साल, 3 सभापति मातृका यादव, जिल्ला सदस्य विष्णु थापा र गोविन्द लम्सालले असहमति जनाउनु भएको थियो। सबैभन्दा कान्छो जिल्ला नवलपरासी बर्दघाट सुस्तापूर्वकको जिल्ला प्रशासन कार्यालयले सेवाग्राहीलाई सेवा सुविधालाई ध्यानमा राख्दै नागरिक बडापत्र सहितको मोबाइल एप सार्वजनिक गरेको छ। जिल्ला प्रशासन कार्यालयबाट हुने कामको जानकारी, कुन कामको लागि के सामग्री कागजपत्र आवश्यक पर्छ, कुन फाँटमा कसलाई भेट्ने जस्ता जानकारी सहितको मोबाइल एप्लिकेसन सार्वजनिक प्रमुख जिल्ला अधिकारी शम्भुप्रसाद मरासिनले सार्वजनिक गर्नुभएको हो। सुरक्षा निकाय र पत्रकारहरूको सहभागितामा जिल्ला प्रशासन कार्यालयका उपस्थितिमा भएको कार्यक्रममा मोबाइल एपको उद्घाटन गरिएको हो। उक्त मोबाइल एपमा नवलपरासीभित्र रहेका अस्पताल, एम्बुलेन्स, पत्रकार, सञ्चार गृह, विभिन्न सङ्घ संस्थाका सम्पर्क नम्बरहरू समेत राखिएको छ। जिल्ला प्रशासन कार्यालयले नवलपरासी बर्दघाट सुस्ता पूर्वले दिने सेवा सुविधाको बारेमा मोबाइल एपले मोबाइलको प्ले स्टोरमा गएर डिएओ नवलपरासी लेखेर सर्च गरेर डाउनलोड गर्न सकिने जनाएको छ। डिजिटल प्रविधिको उक्त एपलाई जिल्ला प्रशासन कार्यालयको बाहिरी कक्ष सबैले हेर्न र प्रयोग गर्न मिल्ने गरी राखिएको छ। एपको उद्घाटनपछि बोल्दै प्रमुख जिल्ला अधिकारी मरासिनले आफूले सुशासनको लागि गरेको यस कामलाई क्रमशः थप सुधार गर्दै लैजाने समेत बताउनु भयो। एम्स कलेज र रोटरी क्लब अफ तिनाउ सिटीको संयुक्त आयोजनामा 2 दिने बैङ्किङ अपरेसन तथा करियर प्लानिङ विषयक तालिम सम्पन्न भएको छ। कलेजका क्याम्पस प्रमुख दीपक ढकालको अध्यक्षतामा सम्पन्न तालिमका प्रमुख अतिथि साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कका सिइओ प्रकाश पौड्यालले विद्यार्थीहरूलाई यस्ता तालिम प्रदान गरेर कलेजले विद्यार्थीको भविष्यको लागि सहयोगी भूमिका निर्वाह गरेको भन्दै सफलताको पछाडि असल हुनु महत्त्वपूर्ण रहेको औँलाउँदै सिकेका कुरालाई व्यवहारमा उतार्न विद्यार्थीलाई आग्रह समेत गर्नुभयो। 40 जना विद्यार्थी सहभागी भएको तालिममा
एनआईसी एसिया बैंक चौराहा शाखाका प्रमुख राजीव गौतम, ग्लोबल शाखा बुटोलका प्रमुख जोगलाल भुसाल, नेपाल इन्भेस्टमेन्ट बैंकका क्रेडिट अफिसर शिवराज पङ्गेनी, पिनाकल एन्ड कम्पनीका कार्यकारी अधिकारी ज्ञानेन्द्र गिरी लगायतले सहजीकरण गर्नुभएको थियो। सो अवसरमा बोल्दै रोट्र्याक क्लब अफ तिनाउ सिटीका अध्यक्ष उमानाथ अधिकारीले आफ्नो संस्थाले एम्स कलेजसँगको सहकारीमा विद्यार्थीको क्षमता अभिवृद्धिको लागि विभिन्न कार्यक्रम गरिरहेको र यसको रिजल्टमा कलेजका विद्यार्थीहरू उदाहरणीय बनेको प्रति खुसी व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गरिरहने बताउनुभयो। कलेजका सञ्चालक समिति सदस्य महेन्द्र पाण्डेको स्वागतमा भएको कार्यक्रमको सञ्चालन कलेजका सहायक प्राचार्य विकास श्रेष्ठले गर्नुभएको थियो। कावस्ती तिनको जीवन ज्योति माविमा पनि कक्षा 9 र 10 का विद्यार्थीहरूलाई निशुल्क पुस्तक वितरण गरिएको छ। वडा सदस्य पवन कुमार महतोको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा कक्षा नौका 14 र कक्षा 10 का 32 जना विद्यार्थीलाई निशुल्क पुस्तक वितरण गरिएको हो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष रामकुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा प्रधानाध्यापक सुमित्रा लम्सालले उत्तीर्ण विद्यार्थीलाई शुभकामना व्यक्त गर्नुभएको थियो। जीवनज्योति माविले यस वर्ष घर दैलो अभियान तथा भर्ना अभियानलाई प्रभावकारी ढङ्गले सञ्चालन गरेपछि यस वर्ष मात्रै 50 जना नयाँ विद्यार्थीहरू थपिएका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रहरी इन्काउन्टरमा मारिएका गुण्डा नाइकी मनोज पुनका सहयोगी 5 जना पक्राउ पर्नेमा नेकपा एमाले र माओवादी केन्द्रका कार्यकर्ता भएको खुलासा। सरकारले सिन्डिकेट खारेज गरेको विरोधमा यातायात व्यवसायीद्वारा आन्दोलनको घोषणा। यातायात व्यवसाय समितिहरूको बैङ्क खाता रोका गर्ने प्रक्रिया सरकारले अगाडि बढायो। बुटुल उपमहानगरपालिकाले स्थानीय सरकार सञ्चालनको लागि 26 वटा कानुन बनायो। मुख्यमन्त्री शङ्कर पोखरेललाई नगर प्रमुख सुवेदीद्वारा कानुन हस्तान्तरण। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबिन तेल विश्वास विश्वासकार वर्षौंदेखि भविष्य सोचौं, स्मार्ट बनौं, पानी बचाऊ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तम बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।